कानूनलाई लागू गर्नुस् त्यसपछि अटोमेटिक रूपमा जनता त्यसलाई पालना गर्नको लागि तयार हुन्छ हैन जसले चाहिँ कानून बनाउन सक्दैनन् अब त्यो लागू गर्न कुरा त परेको कुरा हो साथसाथै म के पनि भन्न चाहन्छु भने यसमा सबैभन्दा ठूलो कमी कमजोरी कसको छ त भन्न पद्धतिको छ हामीले यो पहिलाको मेयरलाई त भनेन पछिल्लोको मेयरलाई हामीले भन्यो कमसेकम समग्र डोल्पा जिल्लाको कुरा भन्दा पनि ठूलो बेरीको केसमा पनि स्पेशली यो धुनै सदरमुकाममा चाहिँ भवन निर्माण आचार संहिता लागू गर्नुपर्छ र छिटो भन्दा छिटो यसको प्रक्रिया अगाडि बढाउ मेयर साहब भन्दाखेरि हुन्छ हुन्छ म हामी गर्दैछौँ भन्यो अब झन्डै दुई वर्ष पुग्न लाग्यो अहिलेसम्म माको मारेको छैन जस्तो लाग्छ साथसाथै यहाँ अहिले केही आधुनिक भवनहरू बनाए ल्यान्टिनका घरहरू तिनीहरूले यहाँ नक्सा पासको लागि माग गर्न जाँदाखेरि पनि छैन अरे कि भनेपछि यसको कसको कमी कमजोरी त जनताको कमी कमजोरी हो त पक्कै होइन नि होइन साथसाथै म एउटा अनुभव सुनाउन चाहन्छु विगतमा दिशामुक्त क्षेत्र डोल्पा घोषणा गर्दाखेरि यहाँ कैयौँ ठाउँमा टोइलेट बनाऊ भन्दाखेरि सयचोटि हजारौँचोटि भन्दाखेरि बनाउन मानेन तर राज्य स्तरबाट जब तपाईँहरूले टोइलेट बनाएन भने तपाईँहरूले पाउने सेवा सुविधाहरू जस्तै वृद्ध भत्ताको कुराहरू अब यहाँ खाद्यको कुराहरू चामल नुनको कुराहरू रोकिन्छ है भनेदेखि राता रात टोइलेट प्रत्येक घरमा टोइलेट बनाए त के रहेछ त नियम हो कि होइन त अहिले नियम बनाउनुपर्छ स्थानीय तहले अब अति नै यो जोखिमपूर्ण भनेर यो बारम्बार विज्ञहरूले भनिरहेछ हेर्नुहोस् भूकम्प अघि हाम्रो पूर्वक्ताले भयो भूगोलिक विकटता होइन कि यो भूगोलको संरचनाको कारणले चाहिँ हामी यो पहाडी भू एरिया चाहिँ डेन्जर जोनमा छ भन्ने कुरा चाहिँ हो यो विकटताले होइन मलाई जहाँसम्म मेरो बुझाइ चाहिँ यस कारणले यहाँ छ भन्ने कुरा सबैले थाहा हुँदा हुँदै पनि यहाँ किन त्यसतर्फ चाहिँ काम गरिरहेको छैनन् भन्ने कुरा चाहिँ अचम्म लाग्दो कुरा छ कि सबैलाई थाहा छ नि यहाँ पछि मृत्यु छ भन्दा भन्दै तर मृत्यु हुँदैछ भन्दा भन्दै पनि मान्छे आफ्नो जीवनकालमा किन अप्रिय नराम्रो घटनाहरू गर्छन् त भन्दाखेरि यही हो कि मृत्यु निश्चित छ तर कहिले हुन्छ भन्ने थाहा छैन होइन त्यस कारणले भूकम्प खतरा छ भन्दा भन्दै पनि यहाँ किन राम्रो अब भनौँ न नियम नीति नै त्यही अनुसार गर्नु पऱ्यो र साथसाथै अघि नै फाउन्डेसनको कुरा गरौँ अब एउटा सानो भनौँ न 5-7 लाखको घर त सक्दैनन् तर पनि समय परिस्थिति अनुसार जस्तै तराईमा एउटा मापदण्ड होला पहाडमा एउटा मापदण्ड होला यहाँको भौगोलिक भूगोल समय अनुसारको चाहिँ दिनुपर्छ जस्तो लाग्छ हिजो भर्खरै मैले एउटा अनलाइनमा पढिरहेको थिएँ अस्ति भर्खर जाजर रोडको भूकम्पको एउटा सर्वे आएछ कस्तो घरहरू चाहिँ बढी क्षति भएछ भन्दाखेरि जहाँ ढोलो ढुङ्गा के अरे ढुङ्गा भन्छ नि यो अहिले खोलाको किनारको ढुङ्गा र माटोले बनाएको घरहरू चाहिँ बढी क्षति भयो तर कस्तो घरमा चाहिँ क्षति भएन भन्दाखेरि यदि जस्तै यो ढुङ्गा काटेर निकाल्छ नि हाम्रो खानीबाट भनौँ न त्यो घरबाट बनेका खानीबाट बनाएका ढुङ्गाको घरहरू चाहिँ पक्की भएको एउटा सर्वेले पत्ता लगाएको कुरा हो यसतर्फ यस कारणले आगामी दिनमा चाहिँ यो डोल्पा जिल्लालाई चाहिँ यसतर्फ चाहिँ उन्मुख गराउनको लागि अब अहिले सबैलाई इँटाको कङ्क्रिटको घर बनाऊ भन्न त सक्दैनौँ तर जो जस्तो घर बनाउँछ जस्तै माटो र गाराकै घर बनाएर बनाउने सामान्य घरलाई पनि कसरी भूकम्पप्रति रोधात्मक कमभन्दा कम क्षति हुने तरिकाले बनाउने तर्फ चाहिँ अब सम्बन्धित प्राविधिक कार्यालयले र स्थानीय तहले चाहिँ तदारुकता साथ भोलि पर्सि नबनिकन एउटा भनाइ छ नि कल गरे सो आज गरे सो अभि गरे भने जस्तै त्यो कुरालाई लागू गरेर छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग पनि हो र विगतमा यो जिल्ला समन्वयमा